प्रेज द लर्ड आजको डिभोसनमा हामी इब्रानी तीन अध्याय दुई पद हेर्नेछौँ हिब्रो तीन अध्यायको दुई पद हेर्नेछौँ अङ्ग्रेजीमा लेखिएको छ वाज फेथफुल टु हिम हु एपोइन्टेड हिम एज मोजेस अल्सो वाज फेथफुल इन अल हिज हाउस ख्रिस्ट यीशु विश्वासयोग्य हुनुभयो अरे उहाँप्रति जसले उहाँलाई नियुक्त गर्नुभएको थियो जसरी मोसा पनि उसको सारा सेवकाइमा परमेश्वरप्रति विश्वासयोग्य हुनुभयो हामी जान्दछौँ कि यो इसाई जीवन आशिषको जीवन हो यो जीवनमा पवित्र आत्मा परमेश्वर हामीलाई सहायता दिन आउनुभएको छ उहाँ हाम्रो शान्तिदाता हुनुहुन्छ हर कुरामा उहाँले सहायता गर्नुहुन्छ हामी भोलिको निम्ति प्रार्थना के गर्नु भोलि के हुन्छ आजै के हुन्छ हामीलाई थाहा छैन तर पवित्र आत्मा परमेश्वरले हामीलाई हर कुरामा उहाँले सहायता गरिदिनुहुन्छ त्यो यो भन्दै हामी अर्को कुरा पनि भन्नुपर्छ यो जीवन सजिलो छैन यो यो जीवनमा परीक्षाहरू जाँचहरू आउँछ हाम्रो विश्वासको जाँच हुन्छै हुन्छ किनभनेदेखि चाहिँ सुन पनि खारिनुपर्छ अनि खारिएर चाहिँ सुनको मूल्य निस्किँदछ पहिलो पत्रोसमा भनेको छ याकुबमा भनेको छ कि हाम्रो जाँच चाहिँ परीक्षित हुन्छ जाँचिन्छ हाम्रो विश्वास चाहिँ जाँचिन्छ परीक्षामा पर्छ किनभनेदेखि चाहिँ परीक्षामा पर्दाखेरि चाहिँ कोइलाबाट पनि हिरा निस्किँदछ र तपाईँ र मेरो जीवनमा पनि जब नराम्रो परिस्थितिहरू आउँछ कटु परिस्थितिहरू आउँछ हरेक रकमको ट्रायल्स र ट्रिबुलेसन्स सङ्कट र कष्टहरू आउँछ त्यति बेला एउटा कुरा याद राख्नु पर्यो तपाईँ र मैले हामी स्थिर हुनु पर्यो हामी चाहिँ उहाँ जसले हामीलाई नियुक्त गर्नुभयो उहाँ जसले हामीलाई नयाँ जन्म दिनुभएको छ उहाँ जो हाम्रो बुवा हुनुहुन्छ अनि हाम्रो भलो चिताउनुहुन्छ उहाँप्रति चाहिँ हामी एकदमै अटल विश्वासी भएर विश्वासयोग्य भएर हामी रहनु पर्यो किनभनेदेखि हिब्रु तिनको आठमा यसो लेखेको छ डु नट हार्डन यर हार्ट्स एज इन द रिबेलियन तिमीहरूको हृदय कठोर नपार जब तिमीहरू बागी बन्यो इन द डे अफ ट्रायल परीक्षाको दिनमा उजाड स्थानहरूमा हेर्नुहोस् हामी पनि उजाड स्थानहरूमा जान्दछौँ जान्छै जान्छौँ प्रभु येशु मसीहमा पनि जब उहाँले ब्याप्टिजम लिनुभयो बप्तिस्मा लिनुभयो बप्तिस्मा लिएर जब उहाँ उठ्नुभयो पानीबाट निस्केन भयो पवित्र आत्मा परमेश्वर उहाँमाथि ढुकुरको रूपमा आउनुभयो त्यहाँदेखि बाइबलले लेखेको छ पवित्र आत्माले नै उहाँलाई उजाड स्थानहरूमा लानुभयो किन भन्दाखेरि चाहिँ टु बी टेम्पटेड अफ द डेभल शैतानले परीक्षा गर्नुको निम्ति तपाईँ र म पनि जब प्रभुलाई ग्रहण गरेर हाम्रो व्यक्तिगत मुक्तिदाता भन्छौँ हाम्रो प्रभु बनाउँछौँ हामीलाई पनि परमेश्वरले हाम्रो विश्वासलाई जाँच गरिन दिनुहुन्छ त्यो जाँचमा चाहिँ हामी सफल बन्नुपर्छ यो जीवनको जाँचहरूमा तपाईँ र म जति अटल हुन्छौँ हामी बलियो बन्छौँ त्यति नै हामी परमेश्वरको प्रिय बन्दै जान्छौँ अनि एक दिन यो संसारको यात्रा जब हाम्रो शेष हुन्छ त्यति बेला हामी उहाँको घरमा हामी प्रवेश गर्नेछौँ अनि उहाँले भन्नुहुन्छ स्वागत छ विश्वासयोग्य सेवक तेरो पनि तँलाई म स्वागत गर्दछु त्यो स्वागत चाहिँ तपाईँ र मैले सुन्नु परेको छ त्यो स्वागत सुनिनुको निम्ति नै प्रभु येशु मसीहले फेरि अर्को वचनमा भन्नुभएको छ कि धेरैले मलाई भन्नेछ मैले अगमबानी गरेँ मैले प्रचार गरेँ मैले तपाईँको नाममा भलो कामहरू गरेँ अनि प्रभु येशु मसीहले भन्नेछ मैले तिमीहरूलाई कहिल्यै चिनिन किनभनेदेखि चाहिँ जाँचको समयहरूमा चाहिँ नराम्रो समयहरूमा नै तपाईँ र म चिनिँदछौँ हाम्रो परिवेशमा पनि हाम्रो परिस्थितिमा पनि लोग्ने स्वास्नीदेखि लिएर साथीभाइमा पनि जब हामी नराम्रो परिस्थितिमा हुन्छौँ नि त्यति बेला नै हामी मान्छेलाई चिन्दछौँ हाम्रो छिमेकी चिन्दछौँ असल छिमेकी को हो अनि नेगेटिभ नकली छिमेकी को हो हामी त्यति बेला नै चिन्दछौँ र जाँचको समयमा जसरी प्रभु येशु मसीह परमेश्वरप्रति विश्वासयोग्य हुनुभयो जसरी मोसा पनि परमेश्वरप्रति विश्वासयोग्य हुनुभयो जाँचको समयमा तपाईँ र म पनि यो जीवनको जाँचको समयमा चाहिँ हामी विश्वासयोग्य हुनुपर्छ यसको निम्ति आउनुहोस्
हामी प्रार्थना गर्नेछौ हामी भन्नेछौ हे पवित्र आत्मा परमेश्वर तपाई हामीलाई सहायता दिन आउनु भएको हो तपाई हाम्रो शान्तिदाता हुनुहुन्छ सहायक हुनुहुन्छ गुहार गर्ने हुनुहुन्छ तपाई हामीलाई थाम्ने हुनुहुन्छ र पिता तपाईले नै हाम्रो जीवनमा जस्तो जस्तो समयहरू आउँदै जाँदछ नराम्रो समय आउँदाखेरि चाहिँ तपाईले हामीलाई सहायता गर्नुहोस् सुन्ने एक एकजनालाई सहायता गर्नुहोस् चङ्गाई दिनुहोस् अनुग्रह गर्नुहोस् खाँचो पुरा गरिदिनुहोस् अनि तपाईँले नै आफ्नो महिमा यीहरूको जीवनबाट तपाईँले लिनुहोस् हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यीशु मसीहको नाममा आमेन।